अनि प्रकाश रसाइली स्नेही एमसी हुनुहुन्छ। मानिस बिहान स्वागत छ। धन्यवाद। संविधान संशोधनको कार्यसूची सदनमा आज किन परेन, त्यहाँबाट कुराकानी सुरु गरौँ। हैन, अब मैले सुनेको किनभने मोटामोटी त सबै कुरा आज जानेरै भनेर त्यही ढङ्गले हामीले समाचारहरू बनायौँ। यहाँ हुँदैछ, अब हाम्रो निशान छाप परिवर्तन हुने भयो, नयाँ लोगो चाहिँ मान्यजीको शरीरमा देख्न पाइएला भनेर हामीले बडा चाहिँ आशा गरिरहेको थियौँ। तर एकाएक यो खबरले अहिले जनता निराश भइरहेको छ। यो अवस्था कसरी आयो? जनता निराश र आशावादी हुने कुरा भन्दा पनि अब सरदरबारले मिटिङ पनि बसिरहेको भन्ने कुरा पहिलो पटक आएको छ। हाम्रो पार्टीको पनि आन्तरिक गृह कार्य भइरहेको होला। मधेसवादी दलहरू पनि हिजो संविधान बन्ने बेलामा संविधानै छोडेर बन्ने के अरे संविधान सभा हलभित्र ताली बजाएर हिँड्नुपर्ने बेलामा पहाडी मुल्कलाई भनेर गाली गर्दै हिँडेको अवस्था अन्ठुन्ना र असहमति जनाएको हो। उहाँहरूको पनि अब संविधान गर्ने संशोधन गर्ने बेलामा देशको भूभागलाई सँगसँगै हाम्रा पनि केही मुद्दाहरू छन् भनेको छन्। तर ती मुद्दाहरूले गर्दा देशको भूभागको मुद्दा र त्यो मुद्दा संविधान परिवर्तन गर्ने पनि देशको आन्तरिक कुरा हो। भूभागको विषय भनेको अन्तर्राष्ट्रिय कुरा हो नि त। त्यसैले अब प्रधानमन्त्री र सरकारलाई यो बाटो छलेर जाने अन्त कुनै ठाउँ छैन। किनभने यो नक्सा बनाउने कुरा पनि संसदको निर्देशन संसदीय समिति होइन। तर सूचनाहरू अनुसार त सरकारलाई भन्दाखेरि पनि त्यहाँ केही गडबडी भइसक्यो। नेपाली काङ्ग्रेसले पनि हाम्रो केन्द्रीय कमिटीमा छलफल भएर मात्र यो विषय ल्याउनुपर्छ भनेर शेरबहादुर देउवाले भन्नुभएको छ। मधेसवादी दलले चाहिँ प्याकेजमै संविधान संशोधन हुनुपर्छ भनेर ज्याङ्गे थापिरहेको छन्। यस कारणले गर्दा आज कार्यसूचीबाट हट्यो भनेपछि गडबडी सुरु भयो हो कि के हो? होइन, तपाईँ अब पछिल्लो समय एकदमै स्पष्ट रूपमा बोल्ने संसदको तपाईँले यङ तपाईँले साँचो कुरा बोल्नुहुन्छ भने जनताले विश्वास पनि गरिरहेछन्। पछिल्लो समय जुन ढङ्गले तपाईँ आइरहनु भएको छ संसदको एउटा आवाज भनेर, ल यो कुरा साँचो बताउनुहोस् त। होइन, यसो हो, अब संविधान संशोधनको कुरा र यो लिपुलेख लिम्पियाधुराको नक्साको कुरा चाहिँ अलिक फरक च्याप्टर हो। लिपुलेख र लिम्पियाधुराको कुरालाई छोडेर सरकार र कुनै पनि राजनीतिक दल दायाँ बायाँ जान सक्दैन। किन जान सक्दैन भने यो लिपुलेख र लिम्पियाधुरा भनेको हाम्रो देशको माटो हो, यो राष्ट्रियतासँग जोडिएको कुरा हो। अब संविधान भनेको राष्ट्रको टेरिटोरीभित्र राजनीतिक कुरा हो। त्यसैले एक दुई दिन अघि पछि हुने भन्ने कुरा दलहरूको आफ्ना तयारी आलताल त सुरु भयो नि। होइन, के कारण संविधानमा त्यो भूभाग समेटिएको कुरालाई निशान छापमा समेटेर संविधान गर्नको लागि फेरि बाख्रा सत्तरी कुरा गर्नु त जरुरी छैन नि। मैले जनताको लेभलमा बसेर कुरा गरिरहेको कुरा चाहिँ टेक्निकल कुरा होला। तर जनताले हेर्दाखेरि त अब रात बित्यो अखराट पस्यो भन्छ नि, तर मान्छेले सङ्ख्या त होइन। अब एउटा कुरा, एक दुई दिन ढिला हुनसक्छ यो बाटोलाई, यो मूल्यलाई छोडेर सरकार पनि, इभन काङ्ग्रेस पनि। किनभने काङ्ग्रेसले संसदमा सङ्कल्प प्रस्ताव पास गरेको छ। हिजो प्रधानमन्त्रीलाई तपाईँ खुट्टा बलिया गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भनेर हाम्रो पार्टीको सभापति संसद दलको नेताले प्रधानमन्त्रीलाई बालुवाटारमै गएर सर्वदलीय मिटिङमा भन्नुभएको छ। हामीले सबै राजनीतिक दलले सङ्कल्प प्रस्ताव पास गरेका छौँ, पारित गरेका छौँ। नक्सा छाप्नु पर्दछ भनेर संसदीय समितिले सर्वसम्मत निर्देशन गरेर राज्य व्यवस्था समिति अन्तर्राष्ट्रिय समितिले निर्देशन गरेका छन्। सरकारले मन्त्रीपरिषदले निर्णय गरेको छ। यसबाट ब्याक हुने कुनै सम्भावना छैन। जहाँसम्म तपाईँहरूले दलहरूको आन्तरिक गृह कार्य तयारी अथवा अरू विषयमा पनि केही संविधान संशोधन गर्छौँ, एक दुईवटा विषय थप्न सकिन्छ कि भन्ने होला। अरू विषय मधेसका बारेमा थप्न नसकिएपछि पनि, तर यो लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा चाहिँ सरकार र सिङ्गो संसद पछाडि हट्ने अवस्था छ। त्यसमा नेपाली काङ्ग्रेसले तल माथि इफ बट केही गर्नेवाला छैन। पछिल्लो पटक सामाजिक सञ्जाल मिडियामा चाहिँ यो नक्सा प्रकाशन गरेको भनेर एकलौटी प्रधानमन्त्रीलाई जस दिएको देखिन्छ। तर यदि प्रतिपक्ष र संसदमा हामी यसरी उपस्थित नभएको भए काङ्ग्रेस पार्टी मात्र होइन, देश विदेशमा रहेका नागरिकहरू, नेपालमा रहेका बुद्धिजीवी वकिल पत्रकारहरू यसरी सडकमा आएर नेपालको भूमिका विषय मिचेको भूमिका विषयमा एकबद्ध प्रधानमन्त्रीको आठ साहस नगरेको भए यो नक्सा आउने थिएन, मैले पास गर्ने थिएन। जस लिने कुरा कसले ल्याओस्, तर भूमिको विषयमा हरेक नेपाली नागरिकको आत्मसन्तुष्टिको कुरा हो। म एउटा सांसद, मेरो पनि आत्मसन्तुष्टिको कुरा हो। प्रतिपक्षी दलको कसले बनायो, कसले लिएर आयो भन्ने कुरा होइन। यो त हाम्रो पहिलो खुट्किलो। अझ जमिन फिर्ता गर्ने त हामीले एक किलोमिटर दूरी पारी गऱ्यौँ, अझ हजारौँ किलोमिटर दूरी पार गर्नु छ। भोलि भारतसँग बसेर टेबल टक गरेर वार्ता गर्नु छ, भारतसँग कुरा मैले हुने, यसको अन्तर्राष्ट्रियकरण गर्नु छ। अन्तर्राष्ट्रियकरण भएन भने अन्तर्राष्ट्रिय अदालत जानु छ। आफूमा प्रमाण राखेर टेबल टक आँखामा आँखा जुदाएर कुरा गर्नुपर्नेछ। आफ्ना इतिहासमा भएका तथ्य सत्यका आधारमा वार्ता गर्नुपर्नेछ। त्यो समय त अझ बाँकी नै छ नि। यो त नक्सा भनेको त के भने हामीले प्रारम्भिक काम पुरा गरेका छौँ। अब यो नक्सा पनि संसदबाट पारित हुन्छ, नयाँ लोगो पनि लगाउँछौँ, निशान चिन्ह पनि परिवर्तन हुन्छ, सबै कुरा हुन्छ।
र 1-2 दिन ढिलोले अब भोलि बजेटको कुरा पनि होला, सरकारको बजेटको तयारीको कुरा पनि होला, यसमा अब सरकार बढी व्यस्त। तर जनतालाई चाहिँ एक खालको मनमा चिसो त पछ्यो नि, के भयो त जसरी फास्ट ट्र्याकमा चिजहरू भइरहेको थियो नि त, त्यहाँ हामीले संसदमा सरकारलाई यति धेरै सदनमा आउने कुरा थियो, एकाएक कार्यसूचीबाट हट्छ। र अर्को डेन्जर कुरा के छ भने मान्यज्यू, अब यो कतिको एथेन्टिक हो तर विषय चाहिँ श्यामशरण सुटुक्क काठमाडौँ सहरमा छन् यतिखेर, र उनी आइसके पछाडि घटना यसरी मोडिरहेछ भनेर चलिरहेका हल्लाहरू त्यो हल्ला मात्रै हो त? फेरि यो त हल्लाको देश हो भनेर भनिन्छ, यो कुरामा नचल्ने पार्टी हल्लिँदैन पनि भनिन्छ नि त मान्यज्यू। यो कुरामा चाहिँ मलाई आधिकारिक सूचना पनि छैन। यो कुराका बारेमा म धेरै यसका बारेमा टिका टिप्पणी पनि गर्न चाहन्न। भारतले पनि आफ्नो देशको हितको काम गर्ने हो, हामीले पनि हाम्रो देशको हितको काम गर्ने हो। भारतकै नागरिकको पनि आफ्नो राष्ट्रियता छ, आफ्नो स्वाभिमान छ, हाम्रो पनि आफ्नो राष्ट्रियता आफ्नो स्वाभिमान छ। अझै त्यसमा भन्ने हो भने भारत र हाम्रो रोटीबेटीको सम्बन्ध छ, भारत र हाम्रो धर्मको पनि सम्बन्ध छ। धेरै धार्मिक स्थलहरू भारतका नागरिकहरू नेपालमा पूजाआजा गर्न, धर्म कर्म गर्न आउँछन्, हामी पनि धेरै भारतमा जान्छौँ। हाम्रो धेरै पुस्तादेखिको सम्बन्ध छ। भारतको स्वतन्त्र सङ्ग्राममा ब्रिटिसबाट भारतबाट लखेड्नका लागि नेपालका बिपिकोलाई धेरै राजनेताहरू जेल सहनु भएको छ। नेपालका राजनीतिक परिवर्तनमा पनि भारतले सकारात्मक चासो जिज्ञासासम्म राख्ने गरेको छ। पहिले परिवर्तन क्रान्तिको नेतृत्व र सबै काम हामीले नै गरेका हौँ। एउटा छिमेकी मुलुक, अरू सबै चिज परिवर्तन गर्न सक्छौँ, छिमेकी परिवर्तन गर्न सक्दैनौँ नि हामी। भारतको ठाउँमा अर्को देशलाई ल्याएर राख्ने, नेपालको ठाउँमा अर्को देशलाई ल्याएर राख्न त सक्दैनौँ। हाम्रो तीनतिरको छिमेकी भारत नै हो, भारतको छिमेकी हामी नै हौँ। हाम्रो उत्तरतिरको छिमेकी चाइना नै हो, चाइनाको दक्षिणतिरको छिमेकी भारत र हामी नै हो। त्यसैले गर्दाखेरि के पनि हो भने को टाढाको देउता करेसाको बुध भन्ने त उखानै छ। तर यस विषयले अब नेपाल भारत सम्बन्धमा कि दरार आउने र यसले चाहिँ अल्टिमेटली एक खालको समस्या पर्न सक्छ भन्ने आम विश्लेषण सुरु भएको छ। तपाईँ त्यति सोच्नु भएको छ कि यस विषयमा? यस्तो यो विषयमा किनभने भारतमा जस्ता खालका अहिले हल्लाहरू चलिरहेछन् यसले त शुभ सङ्केत त गरिरहेको छैन नि त, जबकि हाम्रो आफ्नो भूमि हामीले आफ्नो नक्सामा समावेश गर्यौँ। होइन, यसको के हो भने यसको बारेमा भारतले यसलाई अन्यथा लिनुपर्ने र हामीले चाहिँ एकदम गौरव गर्नुपर्ने विषय पनि होइन। आफ्नो तथ्य र सत्य इतिहास आफूसँग भएका प्रमाणहरू भारत र हामी पटक पटक अन्य विषयमा पनि वार्तामा बसेका छौँ। हिजोका दिनमा एक आपसले छलफल र बहस गरेर उच्च स्तरीय समितिबाट प्रमाण र तथ्यका आधारमा यो समस्या समाधान गर्ने हो। तथ्य र प्रमाणले जे देख्छ त्यही गरेर हामीले अगाडि बढ्ने, उहाँहरूले पनि त्यही अगाडि बढ्ने हो। त्यसैले भारतले यसलाई अन्यथा लिनुपर्ने र हामीले चाहिँ अब भारतले विभिन्न मान्छेले परिकल्पना गर्ने, नाकाबन्दीको परिकल्पना गर्ने, अरू कुराहरूको परिकल्पना गर्ने, नेपालको राजनीतिमा के हुन्छ भन्ने परिकल्पना गर्ने। त्यति मात्रै होइन, भारतीय कतिपय सञ्चार माध्यमले त उनीहरूका सेना र हाम्रो सेनाको सङ्ख्या देखाएर कम्पेयर गर्न थालिसके। होइन, त्यो चाहिँ त्यति मात्रै होइन, त्यहाँ चाहिँ अब यो त नेपाल त चिनको गुलाम भयो भन्ने खुलेआमा आरोप लाग्यो। एउटा उच्च तहमै एउटा स्वाभिमानी नागरिक तपाईँ हामी सबैका निम्ति हामी चिनको पनि गुलाम हुन चाहन्नौँ, भारतको पनि गुलाम हुन चाहन्नौँ। हाम्रो देश छुट्टै छ, हाम्रो टेरिटोरी छुट्टै छ, हाम्रो भारतसँगको सम्बन्ध हाम्रो छुट्टै छ। अब अस्ति लिपुलेखला लिम्पिया धुराको बारेमा त चाइनाले पनि हामीलाई सहयोग गरे जस्तो त लाग्दैन। चिनिया भारतीय प्रधानमन्त्री चीन भर्नुको बेला चिनिया सी जिनपिङ र भारतले चाहिँ सुशील कोइराला प्रधानमन्त्री भएका बेला त्यसैको बारेमा सम्झौता भयो, औपचारिक अनौपचारिक कुरा भइसक्यो। सुशील कोइरालाले अब्जेक्सन लेटर लेख्नुभयो, उहाँले यो कुरा टुङ्गेसम्म भारत जाँदैन पनि भन्नुभयो, जानु पनि भएन। पछिल्लो पटक यो लिपुलेख लिम्पिया धुराको बारेमा हुँदै गर्दाखेरि चिनियाकै सञ्चार माध्यममा पछि त्यो सुधारिएर आयो, सगरमाथाका पनि विवादित कुराहरू आए। अब कुनै मिडियाले चाहिँ भारतको विषयमा चाहिँ अब सेनाको कम्पेरिजन गर्ने, आर्थिक वृद्धि दरको कम्पेरिजन गर्ने, जनसङ्ख्याको कम्पेरिजन गर्ने, होइन पर क्यापिटा इन्कमको शक्तिशालीको अणु परमाणुको कम्पेरिजन गर्ने बेला चाहिँ भारतको पनि होइन, हाम्रो पनि होइन। हामी त गर्न पनि चाहन्नौँ, भारतसँग हार्दिकता राख्न चाहन्छौँ। तर कुरा के हो भने हाम्रो मुलुक सानो छ, हाम्रो टेरिटोरी सानो छ, हामी गरिब छौँ, हामी विकासोन्मुख देश छौँ, हाम्रो पर क्यापिटा इन्कम थोरै छ, हाम्रो धेरै भूभाग भारतसँग जोडिएको छ भन्दैमा भूगोल, जनसङ्ख्या, पर क्यापिटा इन्कम, अणु परमाणुहरू कम हुने बित्तिकै कुनै देशका नागरिकको स्वाभिमान र राष्ट्रियता ठुलो हुने, कसैको सानो हुने भन्ने सार्वभौमिकता त सबैको बराबर हुन्छ। सार्वभौमिकता सबैको बराबर हो। त्यसैले यो कुरामा चाहिँ यसरी कम्पेरिजन गरेर आउनु भनेको मिडिया जगतले पनि, चाहे भारतका मिडिया हुन्, चाहे तपाईँहरू जस्ता नेपालका मिडिया हुन्, भारत र नेपालको सम्बन्ध सुधार गर्ने भन्दा पनि मिडिया जगतले सम्बन्धभन्दा पनि सम्बन्धलाई झन् हार्दिकता बनाउने, झन् सम्बन्धलाई एकअर्काको परिपूरक बनाउनेतिर लाग्नुपर्छ। यस्ता कुराहरू त टेबलबाटै समस्या समाधान हुने हो नि। इन्डियामा, दिल्लीमा कतिपय राजनीतिक र बौद्धिक उच्च तहमै के बहस पनि अब सुरु भएछ भने
हाम्रो फेभरको सरकार काठमाडौँमा भएन नेपालमा, त्यसकारणले हाम्रो फेभरको सरकार बनाउनु पर्यो। नेपाली काङ्ग्रेस चाहिँ हाम्रो साथी हो, सायद नेपाली काङ्ग्रेसको सरकार थियो भने अहिले यस्तो हुँदैन थियो भन्ने पनि एउटा राम्रै तहबाट त्यो सुरु भएको छ। यसको अर्थ के त, कसरी बुझ्ने? त्यसो भए सुशील कोइरालाले कालापानी र लिपुलेखको कुरामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चाइनामा जुन औपचारिक अनौपचारिक कुराकानी भयो, उहाँले अब्जेक्सन लेटर लेख्नुभयो, त्यो उहाँको अनुकूलको सरकार थियो। बिपी गोयललाई सबैभन्दा बढी दुःख भारतको स्वतन्त्र सङ्ग्रामका निम्ति बिपी गोयलको एउटा बुझाइ प्रश्न के थियो भने भारतमा ब्रिटिसहरूको राज्य छ, गणेशमान सिंह बिपी कोइरालाहरूको, ब्रिटिसहरूबाट जबसम्म भारत स्वतन्त्र हुँदैन तबसम्म नेपालमा राणाको अन्त्य गर्न सकिँदैन भन्ने कुरा थियो। र जब भारतमा ब्रिटिसहरूको अन्त्य भयो, ब्रिटिस शासनको अन्त्य भयो, भारतमा लोकतन्त्र आयो, नेहरू महात्मा गान्धीहरू भारतको राजनीतिमा लोहियाहरू सक्रिय भए। तर जति हामीले नेपालमा लोकतन्त्र स्थापना गराउनका निम्ति टेरोटेरीको कारणले हामीले जति सहयोग शुभेच्छा पाउनु पर्थ्यो त्यति नपाएको अवस्था हुन्छ। बिपी कोइराला पनि भारतमा कति प्रवास बस्नु भएको छ। तपाईँले इतिहास पढ्नुभयो भने बिपी कोइरालाहरूलाई कति धेरै कस्ता प्रस्तावहरू भारतीय नेताहरूले राखेका छन्, ती कुराहरू तपाईँलाई थाहा छ नि हो। त्यसैले एउटा कुरा के छ भने हामी त झन् राष्ट्रियताको मुद्दामा नेपालको कुनै पनि नागरिकसँग हामी भनेको इन्डियाले सधैँभरि कतिपय इतिहासहरू हामीले हेर्दाखेरि नेपालमा फुटाउ र राजगरको नीति उसले लिइरहेको छ। फेरि त्यो एउटा चाल चल्यो भने त्यसको मोहरा नेपाली काङ्ग्रेस बन्छ कि बन्दैन भन्ने कोणमा मेरो अरू कुरा म जान्दिनँ। हाम्रो पार्टी फुट्दैन, अब कोही पार्टी फुट्छ होइन, भोलि चाहिँ सरकार परिवर्तन गर्ने यही न्युमा चाहिँ ल काङ्ग्रेससँग अर्को पार्टी फुटाएर के गरेर नयाँ सरकार बनाउने खेल भयो भने त उचालेर अहिले नेकपा विभाजन नभइकन नेकपा पार्टी विभाजन पनि नहोस्, हुनु पनि हुँदैन। डेमोक्रेसीमा राजनीतिक दल हुन्छन्, राजनीतिक दलहरू लोकप्रिय र बलियो हुन जरुरी छ। राजनीतिक दलहरू लोकप्रिय बलियो भयो भने उनीहरू कोही राज्य सत्ता हुन्छ, राज्य सत्ता लोकप्रिय हुन्छ, राज्य सत्ता लोकप्रिय भयो भने शासन प्रणाली लोकप्रिय हुन्छ, शासन प्रणाली लोकप्रिय भयो भने संविधानमा हामीले बनाएका नीति नियमहरूको दूरदर्शी ढङ्गले तिनीहरूको भविष्य सुरक्षित हुन्छ। त्यसैले हाम्रो संविधानको भविष्य सुरक्षित राख्नका निम्ति हामीले गरेका परिवर्तन क्रान्तिलाई संस्थागत गर्नका निम्ति दलहरू फुट्नु, विभाजन हुनु हुँदैन। अब अहिले हाम्रो पार्टीले चाहेर हामी संसदमा मात्रै प्रतिपक्षको भूमिका हो। अहिले सरकार परिवर्तन हुनका निम्ति त सत्तासीन पार्टी त 2/3 नजिकको छ, त्यो त उहाँहरूको आन्तरिक उनीहरू फुटेर आउन त्यसपछि हामी सोचौँला भन्ने हो त होइन। होइन त्यस्तो होइन। अब अन्तिममा जाँदा जाँदै मान्ने चाहिँ अस्ति एउटा संसदमा जुन तपाईँले होइन केही पपुलर स्पिच दिनुभयो त्यो धेरै जनताले मन पराए। खास गरी सरकारमा भएका भ्रष्टाचारका विषयलाई तपाईँले प्रमुखताका साथ उठाउनु गर्नुभएको थियो। हाम्रो पूर्व सञ्चार मन्त्रीमाथि पनि टिप्पणी गरेर एउटा सिम्बोलिक लाक्षणिक रूपमा यहाँले बोल्नुभएको थियो। अझै पनि कोट ढल्काएर संसदमा आउन लाज छैन भनेर उहाँले प्रतिक्रिया दिनुभएको रहेछ। कोट लाएर नआएर म के लङ्गोटी लगाएर आउँदा होइन, मैले उहाँलाई केही भने कुरा अब एउटा कुरा यस्तो हो, अब त्यो संसदमा विभिन्न प्रकृतिका हिजो जनयुद्ध लडेका धेरै नेताहरूसँग अब सत्यनिरूपण मेलमिल अदालतमा मुद्दाहरू पनि छन् होइन। अब आरोप लागेर एक तहमा सफाइ पाएका सभामुख पनि हुनुहुन्छ, आफ्नै कर्मचारीमाथिको लागेका। संसदमा मैले खालि एउटा कुरा तपाईँलाई भन्छु, गणेशमान सिंहले के भन्नुभएको थियो भने प्रजातन्त्रमा लोकतन्त्रमा नैतिकता थपियो भने लोकतन्त्र हुन्छ, नैतिकता झिकियो भने साम्यवाद अथवा गैर लोकतन्त्र हुन्छ, निरङ्कुशता हुन्छ भन्नुभएको थियो। निरङ्कुशता र लोकतन्त्रको निम्ति राजनीतिक कर्मीहरूमा नैतिकता हुनुपर्दछ भन्ने कुरा हो। म पनि कहीँ नैतिकतामा चुक्यो भने मैले पनि त्यो नैतिकतामा बाँधेर जनताको अगाडि गएर क्षमा माग्ने, नैतिक रूपमा आफ्नो पदबाट राजीनामा दिने कुरा मैले कसैका प्रति व्यक्तिगत रूपमा कसैका प्रति भनेको होइन होइन। आज हामीले के सुनकाण्डका दोषीहरू कतिजना जेलभित्र छन्। हामीले नेवानीको नेपाल वायुसेना निगमको एकजना कर्मचारीलाई समेत समात्न सकेका छैनौँ। सिङ्गो मन्त्री परिषदहरू नै सहभागी भएका छन्, मन्त्री सहभागी भएका छन्। हामीले एकजना मान्छे न अख्तियारले न कुनै सरकारले कारबाही गरेको देखियो। बालवाटार काण्डमा लालपूर्जा भएका मान्छे छुट्ने, लालपूर्जा नीतिगत निर्णय गरेर सैजाब गरेका मन्त्रीहरू चाहिँ लाई मुद्दा लाग्ने हुन्छ। त्यसले मैले खालि के भनेको भने लोकतन्त्रमा नैतिकता हुनुपर्छ मात्रै भनेको। मैले कसैका प्रतिको कसैले मेलाप्रति कटाक्ष गर्यो के गर्यो भन्ने कुरामा त्यसको बारेमा जवाब दिन सक्नु छैन। हामी सबै जनप्रतिनिधिहरू जनताका प्रति उत्तरदायी हुनुपर्छ, नैतिकवान हुनुपर्छ। हामी कुनै नैतिकतामा चुक्यौँ भने हामीले आफ्नो पदीय जिम्मेवारीबाट बिदा लिनुपर्छ, फेरि जनताका बिचमा गएर परीक्षण हुनुपर्छ।
कानुनले परीक्षण गर्ने, कानुनले सजाय दिने, कानुनले, न्यायालय, अदालतले, अब अख्तियारले, विशेष अदालतले कसैलाई छुट दिने, कसैलाई सफाई दिने एउटा कुरा हो। तर त्योभन्दा पनि ठुलो निकाय त के हो भने जनताका बिचमा फेरि मत माग्न जाँदाखेरि जनताले कतिको सजाय दिन्छन् कि त्यसलाई ठिक गरेको भन्ने त्यो जनताको फैसला त फेरि अनि अझै बढी कठोर हुन्छ नि। त्यो मैले कसैका बारेमा प्रतिक्रिया दिन म त्यति धेरै उपयुक्त ठान्दिनँ। हुन्छ मान्यजी, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि मेरो महत्त्वपूर्ण विचार, मेरो पार्टीको कुराहरू राख्न दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।